Salutation to the inner conscious self-light. Inner conscious self-light. Brahma Chaitanya. According to Sanskrit, Brahma Chaitanya. This inner conscious self-light always is available. Always means immortal. We can get, and according salvation point of view, according our salvation point of view, we should know about this. About this means inner conscious self-light. This philosophy, according the supreme philosophy of the world, that is Vedanta philosophy or Upanishad philosophy. According to that, we can realize always inner conscious self-light with the full of pleasure. With the full of pleasure, there is no culture of death and difficulties, several difficulties, no tension, no death. We can know this. First, we should know that this means there is no any shape, any form, any name, any action. Actionless, nameless, formless. According to Hindi, नाम रूप क्रिया रहित. नाम रूप क्रिया रहित. And always immortal, Sat Rup, Sat, Prakash Rup, self-lighted, Prakash Rup, self-lighted, Adutiya, peerless. ये जो है ये peerless है, द्वैत रहित, अद्वैत. And ये अविनाशी है, अविनाशी, no ending, always Abhinashi, and always pleasure, Akhanda Sukha. This is according inner self conscious light. Today means 15 February 2025, Saturday today. According Hinduism, Phalgun Krishna Paksha, Tritiya Tithi, Shanishtaravar. According Nepali Bikram Samvat date 2081, Phalgun Mahina 3 Gate Shanivar. This presenting from Nepal country, from Nepal, Bhairava city, Parasi city, Palpatansan city, Budol city, by President of Immortal Pleasant Center, according to Nepali, Akhanda Sukha Kendra, Adhyaksha, President, named Balaram GC, titles Advait Pradip Saraswati. Now we are listening about our immortal nature, that is self-enlightenment nature, that is pure consciousness, which is always enlightened.
which is our immortal nature. This I describe in Hindi language. Uh, from Hindi language, Nepali also we can know. अभिवादन ब्रह्म चैतन्य का अभिवादन। ब्रह्म चैतन्य सबका असली स्वरूप है, परिपूर्ण स्वरूप है, जहाँ आनंद ही आनंद है, जहाँ मृत्यु का संस्कार नहीं है, जहाँ आए जाए वाला जो संसार का स्वरूप है, संसार का नेचर है, सभी संसार का नेचर आए जाए वाला है, आता है जाता है, नहीं काटता है। ये संस्कार इसमें नहीं है। जो ब्रह्म चैतन्य है, जो शुद्ध चैतन्य है, यह है हम लोगों का असली स्वरूप। यही हरदम पाया जाता है। ब्रह्म चैतन्य ही हरदम, हरदम का मतलब विगत में, वर्तमान में, भविष्य में, जब भी इसी का ही मौजूदा है। और का मौजूदा वास्तव में नहीं है। अगर सत्य रूप में कहा जाए तो ब्रह्म चैतन्य जो साक्षी चेतन है, उसके अलावा है ही नहीं। सच्चाई के दृष्टिकोण से यही आनंद ही आनंद है, परिपूर्णता है, अमरता है। यही अपना स्वरूप का साक्षात अनुभव होता है। इसी को साक्षात्कार कहा जाता है। साक्षात्कार, ब्रह्म साक्षात्कार, आत्म साक्षात्कार, परमात्मा साक्षात्कार, जो मोक्ष स्वरूप है, मुक्ति स्वरूप है। ये जो हम कह रहे हैं वर्तमान में, यही कार्यक्रम से मिलेगा। जो दक्षिण पूर्व एशिया नेपाल है, नेपाल भैरवा, ये कार्यक्रम जो अखंड सुख प्रस्तुत कर रहा है, यहीं से ये बात मिलेगा संसार में इस समय में। क्योंकि भैरवा जो क्षेत्र है नेपाल का, वो मोक्ष शीर्ष क्षेत्र है। विश्व प्रसिद्ध गुरु ने ये डिक्लेयर घोषणा किया है, अर्वाचीन क्षितिसर विश्व गुरु ने। नेपाल भैरवा क्षेत्र मुक्ति मोक्ष शीर्ष क्षेत्र है इस दुनिया में, इस समय में, ये कहते हैं। वही अनुसार ये स्पीच, प्रवचन, अभिव्यक्ति मैं कर रहा हूँ। अभी हम कहेंगे कि कैसे ब्रह्म चैतन्य ही है, ये हम कहेंगे। अब ब्रह्म चैतन्य को स्वभाव तो जो सदा निर्विकार है, सदा सतरूप है, सदा प्रकाश रूप है, सदा अद्वितीय है, सदा अविनाशी है, सदा अखंड सुख रूप है। ब्रह्म चैतन्य का स्वभाव जो हम लोगों का असली अमर परिपूर्ण स्वरूप है। अब हम इस बारे में कहेंगे जो उपनिषद ने कहा है। उपनिषद में ये बात है, विश्व गुरु लोग ने ये बात कहते हैं। वही बात हम कह रहे हैं, जो असली है, सबसे असली है, दुनिया में कोई भी नहीं काट सकता है, खंडन भी नहीं कर सकता है, क्योंकि ये अद्वितीय है, निश्चित है, परिपूर्ण है, सबका असली स्वरूप है, परिपूर्ण स्वरूप है, जहाँ आनंद ही आनंद है। About this Hindi language as well as Nepali language, now I express, now I present अभिवादन ब्रह्म चैतन्यलाई। ब्रह्म चैतन्यलाई अभिवादन। ब्रह्म चैतन्यमा नै यो सारा संसार खडा भएको र सारालाई प्रकाश गर्ने ब्रह्म चैतन्य मात्रै हो।
सारा संसार शरीरको अधिष्ठान मूल आधार केवल ब्रह्म चैतन्य हो। ब्रह्म चैतन्य जो एक प्रकाश रूप हो, प्रकाश रूप वस्तु मात्र हो ब्रह्म चैतन्य भनेको। यही जो प्रकाश रूप हो यही नै सधैँ अद्वितीय अखण्ड रूपले रहिराखेको छ। कसरी रहिराखेको छ भने एक त स्वतः यो रहिराखेको छ, अर्कोतर्फ यदि शरीर संसारलाई लिउँ भने पनि शरीरको दृष्टिकोणबाट पनि शरीरको बाहिरी ज्ञान र भित्री ज्ञान जो हुन्छ त्यो ज्ञान यही ब्रह्म चैतन्यको ज्ञान हो। ब्रह्म चैतन्यको ज्ञानदेखि अर्को कुनै ज्ञान छैन, किनकि सारालाई प्रकाश गर्ने ज्ञान त्यो हो ब्रह्म ज्ञान। अब जो शरीर बाहिर जो छ संसार जगत कसरी अनुभव भइराखेको छ भने अब शरीरभित्र अन्तस्करण छ। मुख्यतः यो बुझ्नु पर्यो, हरेक शरीरभित्र ब्रह्म चैतन्य प्रवेश गरेर रहिराखेको छ। त्यसकारणले ब्रह्म चैतन्य शरीरभित्र सधैँ रहिराखेको छ। जन्मेदेखि शरीर रहेसम्म यो ब्रह्म चैतन्य सदा रहिराखेको हुन्छ सबैको लागि। अब यो जो ब्रह्म चैतन्य छ, अब शरीरदेखि बाहिरका कुराहरू, यस्तो शरीर बाहिर जो संसार देखिन्छ र अर्कोतर्फ शरीरभित्र काम क्रोध लोभ मोह आदि पनि भित्रबाट देखिन्छ। बाहिरबाट दृश्य प्रपञ्च देखिन्छ भने भित्रबाट काम क्रोध लोभ मोह आदि देखिन्छ। यो त सबैको अनुभवको कुरा हो। अब यसमा के छ भने खाली शुद्ध चैतन्य जो साक्षी चेतन छ यही मात्रै छ भन्ने कुरा वेदान्तले देखाएको छ, पुष्टि गरेको छ र यथार्थ हो, जो अमर छ, परिपूर्ण छ, मोक्ष रूप हो, मुक्ति रूप हो। यहाँ आनन्दै आनन्द मात्र रूपले रहिराखेको छ। अब शरीर बाहिर जे जति कुराहरू देख्छौँ हामीहरू त्यो के छ भने यो अन्तस्करण जुन छ, चित्त मन बुद्धि अहङ्कारलाई अन्तस्करण भनिन्छ। यो मन, छोटकरीमा मन नै इन्द्रियको सहाराले, इन्द्रिय भनेको आँखा नाक छालाहरू, यिनीहरूको सहाराले बाहिर विषयमा जान्छ। बाहिर विषयमा गएर त्यो विषयलाई लिएर फेरि भित्र फर्कन्छ, शरीरभित्र फर्कन्छ। यसरी भित्र रहिराखेको जो छ त्यसलाई परमात्मा भनिन्छ। त्यो जीव भाव हो परमात्मा भनिन्छ। यसरी बाहिर अन्तस्करणबाट विषयमा प्रवेश गरेर त्यो विषयको ज्ञान गरेर त्यो विषयलाई भित्र अनुभवमा ल्याउँछ र भित्र परमात्माले अनुभव गर्छ। अनि परमात्मालाई थाहा हुन्छ। जो थाहा हुन्छ सुरुमा विषय ज्ञान, त्यसलाई भनिन्छ परमात्माको ज्ञान। त्यो जीवको ज्ञान हो, त्यो मानिसको ज्ञान हो। अनि यसरी जो परमात्मा छ र संसार र जो संसारको ज्ञान छ, यो तीनटा साक्षी चेतनमा विलय हुन्छ। साक्षी चेतन भनेको के हो भने ब्रह्म चेतन हो, जो शरीरभित्र त ब्रह्म चेतन त रहिराखेको छ। अब ब्रह्म चेतन यो अन्तस्करणले गर्दाखेरि, मन बुद्धि चित्त अहङ्कारले गर्दाखेरि यसको उपाधि रूपले साक्षी चेतन भन्ने नाम शास्त्रले दिएको छ। साक्षी चेतन भनेको जसले जान्दछ। अब यो परमात्मा प्रमाण र परमेय जुन छ, परमात्मा संसार र संसारको ज्ञान जो छ, तीन विभाग छ। साक्षी चेतनमा पहिला त बाहिरी ज्ञान यो परमात्मामा अभेद हुन आउँछ र ज्ञान विषय ज्ञान हुन्छ। विषय ज्ञान गरेको जो परमात्मा जीव हो, मानिस भाव हो, यो चाहिँ साक्षी चेतनमा अभेद हुन जान्छ। साक्षी चेतन अभेद हुन गएपछि साक्षी चेतनले जान्ने हो विषयलाई। त्यसैले सारा जो विषय जानिन्छ त्यो साक्षी चेतनबाट जानिन्छ। साक्षी चेतनको प्रत्यक्ष विषय हो संसारको ज्ञान। अब त्यो साक्षी चेतन के छ भने त्यो त ब्रह्म चेतनको रूप हो। त्यसकारणले फेरि आउने जाने जो विषय छ त्यो त रहिराख्दैन। जब यो विषय प्रत्यक्ष हुन्छ साक्षी चेतनबाट, त्यो विषय त आउने जाने हुनाले गइहाल्यो। अब जो साक्षी चेतन छ त्यो ब्रह्म चेतनसँग मिलन हुन्छ, ब्रह्म चेतनसँग अभेद हुन जान्छ र ब्रह्म चैतन्यमा रहिराख्छ। ब्रह्म चैतन्य त सदाकालीन हो।
यही क्रमबाट बाहिरी विषयको ज्ञान सधैँ भइरहन्छ, यही क्रमबाट। र भित्र जो शरीरभित्र छ काम क्रोध लोभ मोह आदि यिनीहरू पनि के छ भने अब यो त भित्री अन्तस्करण हो। अब शरीरभित्र त ब्रह्म चैतन्य त सुरुदेखि नै रहँदै आइराखेको छ। त्यस कारणले साक्षी चेतन जो भित्र काम क्रोध आदि खडा हुन्छ, त्यो खडा भएको त आफैलाई थाहा हुन्छ नि। खडा भएकोलाई जो छ काम क्रोध लोभ आदि त्यो त साक्षी चेतनबाट प्रकाशित हुन्छ। साक्षी चेतनबाट प्रकाशित भएपछि के हुन्छ भने अनि काम क्रोध लोभ मोह भन्ने कुरा जानिन्छ। जानिने कुरा त आउने जाने हो, गइहाल्यो। रह्यो जो साक्षी चेतन हो, त्यो साक्षी चेतन ब्रह्म चेतनमा गएर रहिरहन्छ। यसरी अन्तिममा फेरि ब्रह्म चेतनमा हामी रहन्छौँ। यसरी बाहिर भित्रबाट पनि हामीहरू ब्रह्म चेतनमा आखिरी रहन्छौँ। सुरु पनि ब्रह्म चैतन्य हो, अन्तिममा पनि ब्रह्म चैतन्य हो। बिचमा साक्षी चेतनले सारालाई जान्ने रूपमा भूमिका खेलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा पनि ब्रह्म चैतन्य, बिचमा पनि साक्षी चेतन रूपले ब्रह्म चैतन्य मात्रै र अन्त्यमा पनि ब्रह्म चैतन्य मात्रै। यस प्रकारले ब्रह्म चैतन्य जो प्रकाश हो, स्वयं प्रकाश जो शुद्ध चैतन्य हो, यसको मात्र विद्यमानता छ। यहीँनिर सदाकाल आनन्दै आनन्द भेटिन्छ। अविनाशी आनन्द, दुःख नलुकेको सुख यहीँनिर फेला पर्छ। यस कारणले ब्रह्म चैतन्य जो वेदान्तको उद्घोष हो, घोषणा हो, वास्तवमा यो मात्रै विद्यमान छ। यसलाई शास्त्रीय भाषामा कुटस्थ द्वीपको आशय भनेर भनिएको छ। कुटस्थ द्वीपको आशय भनेको कुटस्थ हिमालय जस्तै अडिग छ यो जो ब्रह्म चैतन्य भन्ने, जो साक्षी चेतन भन्ने यो एकनाशले कुटस्थ अचल रूपमा, अविनाशी रूपमा, परिपूर्ण रूपमा रहिराखेको छ। यस प्रकारले सधैँको स्थिति केवल ब्रह्म चैतन्य मात्र रूपले रहिरहन्छ। यसरी ज्ञान गर्नु हो, वेद वेदान्त अनुसार ज्ञान गर्नु, यो ज्ञान गर्नु हो, संसारको सर्वोच्च दर्शन अनुसार ज्ञान गर्नु। यसबाट नै सधैँका लागि मोक्ष मुक्ति सिद्ध हुन्छ। अहिले 15 मिनटको समय समाप्त भएको छ। यति नै गरौँ। हरिओम तत्सत।